उपत्यकामा फोहोर व्यवस्थापन विकराल भएको छ। सडक छेउ र गल्ली गल्लीमा फोहोरको थुप्रो देखिनु सामान्य जस्तै भएको छ। यसले उपत्यकालाई दुर्गन्धित बनाउनुको साथै महामारीको जोखिम पनि बढाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका 2 महानगरसहित 18 नगरपालिकाको फोहोरले उपत्यकामा फोहोरको थुप्रो लाग्दा आम नागरिक, व्यापारीदेखि पर्यटन व्यवसायलाईसम्म यसको असर देखिन्छ। केन्द्रीय राजधानी समेत रहेको काठमाडौँलाई सुन्दर बनाउने नारा लगाउन सायद कुनै पार्टी वा नेतृत्वले छाडेका छैनन्। गएको स्थानीय तह निर्वाचनमा पनि फोहोरको मुद्दालाई प्राथमिकतामा राखेर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले काठमाडौँ महानगरको मेयर जिते। आफू नेतृत्वमा गएपछि उपत्यकाको फोहोरलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने बाचा गरेका शाह निर्वाचित भएको 3 महिना पुग्नै लाग्दा समस्या झन् बेकराल बन्दै गएको छ। साउन 1 गतेबाट कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै दिन उठाउने निर्णय गरेको काठमाडौँ महानगरले 28 दिन बित्दा पनि फोहोर उठाउन सकिरहेको छैन, जसका कारण फोहोरको दुर्गन्धले मानव स्वास्थ्यमा असर त पुर्याएको छ नै, बजारमा उपभोक्ताको चहलपहल सुरु हुने सिजनमा छेउमा थुप्रिएको फोहोरका कारण व्यापारमा कमी आएको गुनासो व्यापारीको छ। सडक वरपर मात्र होइन, उपत्यकामा चल्ने सार्वजनिक यातायातको पार्किङ स्थलमा पनि फोहोरको थुप्रो लाग्दा ट्राफिक व्यवस्थापनमा पनि समस्या देखिएको ट्राफिक प्रहरीको गुनासो छ। प्रेम गीत 3 को पोस्टरपछि भारत लक्षित अर्को प्रचार सामग्री सार्वजनिक भएको छ। शनिबार फिल्मको नेपाली र हिन्दी भाषा गरी 2वटा टिजर सार्वजनिक गरिएको हो। यसअघि मुम्बईमा एक औपचारिक कार्यक्रमको आयोजना गर्दै भारतका लागि पहिलो पोस्टर सार्वजनिक गरिएको थियो। भारतका विभिन्न शहरमा पोस्टर टाँच्दै प्रचार थालेको फिल्मको चर्चा टिजर सार्वजनिक भएसँगै बढेको छ। 1 मिनट लामो टिजरमा मुख्य कलाकार प्रदीप खड्का र क्रिस्टिना गुरुङसँगै सुनिल थापा, शिव श्रेष्ठ, मनिष राउत लगायतका कलाकारहरू देखिएका छन्, जसमा चर्चित डबिङ कलाकार सङ्केत मात्रे, पूजा पन्जाबी, मनोज पाण्डे, आयुषी लगायतले हिन्दी आवाज दिएका छन्। भारतमा फिल्मका बारेमा सबैभन्दा चर्चाको विषय बनेको छ यसको बजेट। ऐतिहासिक कथामा आधारित रहेर बनेको प्रेम गीत 3 को बजेट भारतीय दर्शकका लागि अपत्यारिलो बनेको छ। ऐतिहासिक कथामा बन्ने भारतीय फिल्मको बजेट सामान्यतया 100 करोड भन्दा माथिको हुने गर्छ। यस्तोमा प्रेम गीत 3 को बजेट 5 करोड भन्दा कम रहेको भन्दै भारतीय दर्शक अचम्ममा परेका छन्। सार्वजनिक टिजरले दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएको छ। पहिलो पटक नेपाल भारत सहकार्यमा बनेको र भारतमा पनि सँगै प्रदर्शनमा आउन लागेका कारण नेपाली दर्शक पनि उत्साहित देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सबै सम्पत्ति राज्यको नाममा गरेको जिकिर गरेका छन्। शनिबार लोकतान्त्रिक शेर्पा सङ्घ नेपालको दोस्रो अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले भने, मैले मेरा सबै सम्पत्ति राज्यको नाममा गरिदिएको छ। घर, घडेरी, बैंक ब्यालेन्स सबै। अध्यक्ष ओलीले अगाडि प्रश्न गरे, मैले जस्तै प्रचण्ड, शेरबहादुर देउवा र माधव नेपालले यस्तो गर्न सक्छन्? उनले एमालेलाई बहुमत ल्याउनबाट रोक्न गठबन्धन गरिएको आरोप लगाए। एमालेको लोकप्रियताबाट आत्तिएर अरू दलहरू गठबन्धनमा पुगेको उनको भनाइ छ। एक्लै चुनाव लड्दा एमाले बहुमत ल्याइहाल्छ भनेर यो सबै गठबन्धन बनिरहेको छ। उनले भने 5 दलले नपुगेर अझ गठबन्धन विस्तार गर्न लागि छ। उनले एक्लै चुनाव लडेर चुनावपछि गठबन्धन गर्नु उपयुक्त हुने बताएका छन्। उनले नेपाली काङ्ग्रेस लौरो टेकेर पनि एक्लै उभिन नसकेर अरूको सहारा खोजिरहेको बताएका छन्। काङ्ग्रेसले लोकतन्त्रलाई गलत दिशामा लैजान खोजिरहेको उनको आरोप थियो। प्रतिस्पर्धा भनेको लोकतन्त्र हो, तर देशलाई द्वन्द्व र दुश्मनीतर्फ लगिरहेको छ। उनले भने यसमा विदेशी शक्तिले खेल्न सक्छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले न्याय माग्दै सङ्घर्षरत निहारिका राजपूतसँग भेट गरेका छन्। उनको शनिबार त्रिवेणी शिक्षण अस्पताल पुगेर निहारिकालाई भेटेका हुन्। भेटपछि उनले सामाजिक सञ्जाल फेसबुकमा निहारिकामाथि अत्याचार गरिएको टिप्पणी गरेका छन्। भेटको तस्बिर सार्वजनिक गर्दै महानगर प्रमुख शाहले लेखेका छन्, आफ्नो बच्चाको DNA टेस्ट गरिदिए मात्रै त भनेको रहेछ। यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने यो अति हो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन। अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन। आफूलाई बलात्कार गर्नेमाथि कारबाही हुनुपर्ने र बच्चा एवं उनका बाबुको DNA परीक्षण हुनुपर्ने माग गर्दै निहारिकाले शुक्रबार शीतल निवास अगाडि आत्महत्याको प्रयास गरेकी थिइन्। उनलाई अहिले शिक्षण अस्पतालको मानसिक वार्डमा राखिएको छ।
राहदानी लिने क्रममा दोहोरो नेपाली नागरिकता लिने व्यक्ति धमाधम फेला पर्न थालेका छन्। राहदानी विभागमा राहदानी लिन गएका सेवाग्राहीको व्यक्तिगत तथ्याङ्क विश्लेषण गर्दा दोहोरो नागरिकता लिने व्यक्ति फेला परेका हुन्। विभागका महानिर्देशक सुरेन्द्र कुमार यादवका अनुसार विद्युतीय राहदानी लिनेको विवरण सही वा गलत हो भनेर परीक्षण गर्ने क्रममा दोहोरो नागरिकता लिने व्यक्ति भेटिएका हुन्। हालसम्म करिब 100 जनाको दोहोरो नागरिकता फेला पारिएको छ। महानिर्देशक यादवका अनुसार विद्युतीय राहदानीका लागि आवेदन दिएपछि तोकिएको मितिमा फोटो खिच्ने र डिजिटल हस्ताक्षर गराउने कार्य गरिन्छ। आजको यो समाचार गोरखापत्र दैनिकमा छापिएको छ। उत्तर कोरियाले अनिवार्य मास्कको प्रावधान हटाएको छ। कोभिड-19 संक्रमणका घटना कमी भएपछि सरकारले मास्क लगाउनु पर्ने प्रावधान हटाएको हो। यसअघि उत्तर कोरियाली नेता किम जोङ उनले प्योङयाङले कोभिडपछि विजय हासिल गरेको घोषणा गरेका थिए। नेता किम स्वयं कोभिडबाट संक्रमित भएको पनि बताइएको थियो। यस्तै साता प्योङयाङले दक्षिण कोरियाले सीमावर्ती क्षेत्रमा जानी संक्रमण पठाइदिएको आरोप लगाएको थियो। उसले आवश्यक भएमा दक्षिण कोरियाली अधिकारीहरूलाई निर्मूल पार्ने चेतावनी पनि दिएको थियो। देशमा सिर्जना भएको जनस्वास्थ्य सङ्कट पूर्णतया निष्क्रिय भएको प्योङयाङको आधिकारिक समाचार संस्था कोरिया सेन्ट्रल न्युज एजेन्सीले बताएको छ। सम्पूर्ण क्षेत्रलाई सबैभन्दा छोटो अवधिमा घातक भाइरसबाट मुक्त गरिएपछि भाइरस प्रतिबन्ध सहज बनाइएको पनि उक्त संस्थाले बताएको छ। विश्वको बजारको ठूलो हिस्सा ओगटेको जोन्सन एन्ड जोन्सनले बालबालिकाका लागि प्रयोग हुने पाउडर उत्पादन बन्द गर्ने घोषणा गरेको छ। आगामी वर्षबाट पाउडरको उत्पादन तथा बिक्री वितरण बन्द गर्ने जोन्सनले घोषणा गरेको हो। स्वास्थ्य सामग्री उत्पादनको दिग्गज कम्पनीले 2 वर्ष अघि नै अमेरिकामा यसको वितरणमा रोक लगाइसकेको छ। जोन्सन एन्ड जोन्सनले 38,000 मुद्दाको सामना गरिरहेको छ। महिलाहरूले दायर गरेको मुद्दामा जोन्सनको उत्पादनमा महिलाहरूको ओभरी क्यान्सर भएको दावी गरिएको छ। यद्यपि कम्पनीले दशकौं पछिको अनुसन्धानमा आफ्नो उत्पादन उपयोगका लागि सुरक्षित रहेको दावी दोहोऱ्याएको छ। दुनियाँभरका चिकित्सा वैज्ञानिकहरूको स्वतन्त्र विश्लेषणबाट बेबी पाउडर सुरक्षित रहेको र यसमा क्यान्सर गराउने कुनै तत्त्व नरहेको कम्पनीले दावी गर्दै आएको छ। सन् 2020 मा कम्पनीले आफ्नो उत्पादनलाई अमेरिका र क्यानाडामा नबेच्ने घोषणा गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन बीच भेटवार्ता भएको छ। शुक्रबार बेलुका ओली निवास बालकोटमा भएको भेटवार्तामा आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा तालमेल गरेर जाने लगायतका विषयमा उनीहरू बीच छलफल भएको हो। चुनावी गठबन्धनको विषयमा कुरो भए पनि निर्णय भइसकेको छैन। लिङदेन झापा 3 मा चुनाव लड्दैछन्। 2074 मा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित वाम गठबन्धनले लिङदेनलाई समर्थन गर्दा लिङदेन विजय भएका थिए। उनले नेपाली कांग्रेसका कृष्ण सिटौलालाई हराएका थिए। यसपटक पनि झापा 3 मा सिटौला र लिङदेन बीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी सहित 4 कम्युनिस्ट पार्टीले सरकार विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। सरकारले राष्ट्रघाती एमसीसी सम्झौता पारित गरेको, नेपाल कम्युनिस्ट पार्टीसँग भएको 3 बुँदे सहमति उल्लङ्घन गरेको, नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायतका नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी गरेको विरोधमा 4 कम्युनिस्ट पार्टीले संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त आन्दोलनको घोषणा गरेका छन्। संसदीय मर्यादालाई संसारभर उच्च गरिमाका साथ हेरिन्छ। सांसदहरूले अमर्यादित क्रियाकलाप गर्नुलाई देशकै लज्जाको विषय मानिन्छ। यस्ता क्रियाकलापले संसदीय मर्यादाको खिली त उडेको छ नै, साथै सामाजिक सञ्जालमा पनि ट्रोल बन्छन्। यस्ता दृश्य तानातान, ठेलमेल, धकेला धकेल यस्ता दृश्यहरू संसदका लागि नौला होइनन्। आरोप प्रत्यारोपका कुरा त संसदमा सामान्य बनिसक्यो, तर पनि यस्ता दृश्य हेर्दा रोचक लाग्छ। किनभने नीति नियम बनाउने ठाउँ र बनाइरहेका व्यक्तिका हरेक क्रियाकलाप चासोको विषय हुन्छ। यस्ता दृश्यले कौतूहल र मनोरञ्जन भने दिएका नै हुन्छ नै। संसदका कतिपय दृश्यले कमेडी चलचित्रका दृश्यलाई समेत मात खुवाउँछ। एकातिर संसदीय विषयमा छलफल र अर्कातिर पछाडि बेन्चमा बसेर सांसद गफिएका देखिन्छन्। कोही फोनमा व्यस्त छन् त कोही निदाइरहेका। यस्ता दृश्यले बाल्यकालमा विद्यालयको पठन पाठनका बेलाको याद दिलाउँछ। आरोप प्रत्यारोपको व्यङ्ग्य त छँदैछ, तर अर्कोतिर भने संसदीय मर्यादालाई नै सांसदका गतिविधिले व्यङ्ग्य गरेको दृश्यको रोचकता संसदमा नै देख्न सकिन्छ। संसद बैठकका धेरै समय कुर्सीहरू खाली नै हुन्छन्। सांसदहरू फोन र गफमा व्यस्त अनि निन्द्रामा मस्त।
ललितपुर महानगरपालिकामा बसोबास गर्ने ज्येष्ठ नागरिकले रु 10,000 भत्ता पाउने भएका छन्। ज्येष्ठ नागरिकले चाडपर्व हाँसी खुसी मनाउन पाउन् भनी महानगरपालिकाले उक्त कार्य अगाडि बढाएको हो। उमेर ढल्केका वृद्ध वृद्धाको अवस्थालाई मध्यनजर गरी प्रत्येक बडा दशैं ताका वर्षको एकपटक रु 10,000 दिने निर्णय गरिसकेको महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले बताएका छन्। उनले भने यो रकम पाएसँगै समाजका जिउँदो इतिहास बुढापाकाको मन ज्यादै हर्षित हुनेछ। उहाँहरूलाई चाडपर्व मनाउन सन्तानसँग हात थाप्नु नपरोस् भने यस कामलाई अगाडि बढाउन लागेका हौं। महानगरपालिकाले गत वर्षसम्म उक्त उमेर समूहका नागरिकलाई रु 5,000 दिने गरेकोमा यस वर्ष 5,000 थप गरी 10,000 दिने भएको महर्जनले जानकारी दिएका छन्। ललितपुर महानगरपालिकामा लगभग 7,000 ज्येष्ठ नागरिक रहेको बताइएको छ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सुरु गरेको युक्रेन आक्रमणको कारण रुसी अर्थतन्त्र 4 वर्षले पछाडि धकेलिएको छ, त्यो पनि एकै त्रैमासिकमा। कोरोना महामारीबाट बाहिरिएर सन् 2022 को सुरुदेखि गति लिन थालेको रुसी अर्थतन्त्र दोस्रो त्रैमासिकमा खुम्चिएको तथ्याङ्कले देखाएको छ। शुक्रबार बैंक अफ रसियाले सार्वजनिक गरेको तथ्याङ्कले देशको कुल गृहस्थ उत्पादन कोरोना कालको प्रारम्भिक अवस्थापछि पुनः खुम्चिएको देखाएको छ। तर पश्चिमी विश्लेषकहरूले प्रतिबन्धले रुसी अर्थतन्त्रमा जति असर गर्नेछ भनेर प्रक्षेपण गरेका थिए त्यस्तो असर देखिएको छैन। तथापि रुसको अर्थतन्त्र 4% ले खुम्चिएर सन् 2018 को स्तरमा पुगेको ब्लुमबर्ग इकोनोमिक्सले देखाएको छ। युक्रेनमा आक्रमण गरेपछि रुस विरुद्ध लगाइएका अन्तर्राष्ट्रिय प्रतिबन्धले रुसी निर्यातमा ठूलो धक्का लागेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।